यदि पाउनुभयो भने हामी सदाको लागि फोहोर बन्द गर्न तयार छौँ। जनताको नाममा फोहोरमा राजनीति गरेर यिनले अरबौँ कमाएका छन्, तिनको बही खाता पनि खोल्नु पर्दछ। जस्तो बालेनजीले काम गर्न नसक्नु भएको कि काम गर्न नदिएको हो कि के लाग्छ तपाईँलाई? बालेन शाहले अहिले हामीसँग एउटा कुरा चाहिँ झुट बोल्नुभयो। के कुरा झुट बोल्नुभयो भन्नुहुन्छ भने बालेन शाहले के भन्नुभयो भने होइन भने यो आन्दोलनले सरकारै पतन हुन्छ, लेखिराख्नुहोस्। हाम्रो विश्लेषण र स्थलगत निरीक्षण पनि यही हेर्नुहोस्। यसमा बालेन शाह मात्रै चाहिँ यसको जवाबदेही त होइन नि त। यसमा त स्वास्थ्य मन्त्रालयदेखि लिएर देशको प्रधानमन्त्री र एज ए होल सरकारको जिम्मेवारी हो कि होइन? यस्तो दमन भइरह्यो भने यसले ठुलो विकराल ठुलो रूप लिन सक्छ र भोलि यो अवस्थामा हामी जस्तो युवाहरूले त्यहाँ ज्यानको आहुति दिनुपर्ने हुनसक्छ। त्यसैले अबका दिनहरूमा हाम्रो हात, हामीले यस्ता पापी भ्रष्टाचारी गद्दारहरूलाई मतदान देऊ, यी हात हाम्रा अपवित्र भए। अब हामीले के भन्छौँ, पवित्र रूपमा स्वच्छ छवि भएको, राष्ट्रप्रेम भएको, योग्य विज्ञ नेतृत्व युवा राष्ट्रभक्तलाई भोट दिएर चाहिँ विजय बनाऊ। नेपाल आमाको यो चिरहरण भएको अवस्थालाई बचाऊ भने कमल भन्ने एउटा भाइलाई प्लास्टिकको गोली लागेको छ निधारमा। यो त एउटा प्रहरी दमनै भयो नि त। यो दमन प्रहरीले गरेको होइन, गर्न लगाइएको हो नि त। यो गर्न लगाइएको हो नि त। एमसिसी जस्तो घातक सन्धि पास गरेको छ, एसएसपी पनि गरिसक्यो भन्ने कुरा आएको छ। महाकाली त उसले बेचि नै सके। अब यो लिपुलेक, लिम्पियाधुरा, टनकपुर त बेचेकै अवस्था हो। कोशी गण्डक पनि बेचिसके। अब बुढा भन्ने हो त बुझ्नुहोस् न, अब बुढे हामी बालेनलाई मात्रै दोष दिन्नौँ। यो त बालेनको मात्रै होइन नि त समस्या होइन, यो राष्ट्रको समस्या हो। यहाँ त प्रधानमन्त्री लगायत यहाँ विभिन्न 75वटा जिल्लाको यहाँ नेताहरू बस्ने ठाउँ हुन्। एउटा व्यक्तिको टाउको माथि 63,000 ऋण बोकेका छौँ। त्यो हुनाले यो सरकारले अझै पनि यस्ता चाहिँ चलखेल गर्छ भने यो अझै पतन हुन्छ। आज हर्क साम्पाङको देख्नुभयो, अरे बाबै तपाईँहरूले मलाई सोधेर राख्न दिए त होइन नि त हो फाइनान्समा। कुरा फोहोर मेलामा जहिले पनि राजनीति गर्ने साथीहरू खबरदार, अबदेखि तपाईँले राजनीति गरेको भेट्यो भने तपाईँहरू खबरदार, तपाईँहरू विचार गर्नु होला। किनभने तपाईँहरूले जति राजनीति गर्नुभयो, आजै तपाईँको के भन्दा प्रहरी दमन भएको अवस्था छ। कमल तामाङ भन्ने एउटा व्यक्तिलाई एउटा गोली लागेर चाहिँ घाइते भएको अवस्था छ। कहिलेसम्म गोली हान्ने, कहिलेसम्म जनता र प्रहरीले लडाउने, कहिले त कार्य सम्पादन। फलानाले गएर यसरी राति सम्झौता गर्यो, राति उनीहरूले के पाए सम्झौता गर्यो, केही पनि पाएको छैन। सोध्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकामा गएर। त्यो कारणले गर्दा आज हामीले रोक्दै गर्दा लिचेट चुइयो, लिचेट व्यवस्थापन गर्दै भन्दा अहिले आन्दोलन हुँदा आन्दोलन दमन भयो। यसको हरेक जिम्मेवारी नट ओन्ली बालेन शाह, देशको सरकारले लिनुपर्छ जस्तो मलाई लाग्दछ। किन काठमाडौँलाई फोहोर राखेर हामी धादिङलाई सफा राख्न सक्दैनौँ र धादिङलाई फोहोर राखेर काठमाडौँ पनि हामी धादिङलाई सफा राखेर हामी काठमाडौँ फोहोर राख्न सक्दैनौँ। किनभने हामी जतिको स्थानीय युवाहरूले के बुझ्नुपर्छ भने काठमाडौँ क्यापिटल सिटी हो, क्यापिटल सिटीमा फोहोर हुँदै गर्दा धादिङ सफा भएर हाम्रो देशको बदनाम हुन हामी दिन्नौँ। त्यही के एउटा अध्यक्षले पनि लाखौँ लाख खाएको अवस्था छ। जनतालाई रोगी बनाएर, जनतालाई मर्न बाध्य बनाएर यो चाहिँ फोहोरमाथि राजनीति गरेर जनताको जीवन र जीविकासँग चाहिँ यिनले खेलबाड गरेका छन्। हामीले बालेन शाहसँग सम्झौता गरेकै हो, बालेन शाहलाई हामीले सफल बनाउन खोजेकै हो। हामी बालेन शाहको विरुद्धमा कहिले पनि थिएनौँ र कहिले पनि हुँदिनौँ पनि। त्यो बेला अरबौँको चाहिँ भ्रष्टाचार भएको छ। देशको प्रधानमन्त्रीदेखि लिएर स्वास्थ्य मन्त्रीदेखि लिएर सचिवदेखि लिएर नगरपालिकाका चाहिँ भनौँ ककरी नगरपालिका र त्यसै गरी तपाईँको धारके नगरपालिका समेतका मेयरहरूले विगतमा एउटा स्कर्पियो बराबरको यिनले बजेट खाएको अवस्था पनि छ भने कम्तीमा त्यहाँको नागरिकहरूलाई शिक्षाको ग्यारेन्टी दिन पर्यो, कम्तीमा स्नातकसम्म शिक्षा उपलब्ध हुनु पर्यो, निःशुल्क तपाईँको त भनौँ स्वास्थ्य उपचार हुनु पर्यो, निःशुल्क स्वस्थ पानीको व्यवस्था हुनु पर्यो, निःशुल्क तपाईँको ककनीबाट काठमाडौँ इभन माछापोखरी आउनुसम्मको चाहिँ के भन्दा यातायात आवत जावत फ्री गरिदिन सक्नु पर्यो। अहिले चाहिँ के छ भन्दा यो दूषित राजनीतिमा चाहिँ फोहोरलाई चाहिँ थुपारिएको छ। उपत्यकामा तपाईँ जानुहोस्, हरेक ठाउँमा चाहिँ गनाएर चाहिँ दुर्गन्धमय सहर भइसकेको अवस्था छ। स्वागत छ। तपाईँ विभिन्न मिडिया मार्फत हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ र हामीले हाइलाइट्समा धेरै कुरा जानकारी गराइसकेका छौँ। आज हामीसँग विशेष रूपमा पछिल्लो समसामयिक विषयमा कुराकानीको लागि हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ, निकै चिरपरिचित व्यक्तित्व हुनुहुन्छ। विशेषतः उहाँ पूर्व डिएसपी र अहिले वर्तमान रूपमा उहाँ एकदम जुझारु एउटा देशका लागि चाहिने एउटा व्यक्तित्व पनि हुनुहुन्छ, एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ। साथसाथमा उहाँले
विभिन्न विषयमा समसामयिक विषयमा आफ्नो खरो रूपमा आफ्नो विचार धारणा राख्दै पनि आउनुभएको छ। पूर्व डिएसपी केपी खनालजी हुनुहुन्छ भने उता छेउमा हुनुहुन्छ खेलाडी हुनुहुन्छ, राष्ट्रिय खेलाडी, साथमा अभियन्ता पनि हुनुहुन्छ, जो केही दिन अगाडि तपाईँले सिस्टोल र बन्चरेमा भएको विभिन्न आन्दोलनको पनि उहाँले भनौँ न आन्दोलनमा सहभागी भएर विभिन्न किसिमको नेतृत्व पनि उहाँले भूमिका निभाइसक्नु भएको छ। हामी पछिल्लो समसामयिक विषयमा रहेर यो बहस यो कुराकानी अगाडि बढाउन गइरहेका छौँ। स्वागत छ दुवैजना। धन्यवाद। जय जननी जय मातृभूमि। म यता केपी सरतर्फ लागेँ। अहिले फोहोरमा भएको यो राजनीतिको विषयमा आफ्नो विचार आफ्नो धारणा थोरै राख्नुहोस्। वास्तवमा के छ भन्दाखेरि अब जीवनमा सबभन्दा सुन्दर पक्ष भनेकै चाहिँ के भन्दा सफा सुग्घर हो। अब स्वस्थ हुनको लागि अब सफा सुग्घर भएन भने मान्छे के हुन्छ, बिमारी हुन्छ। विगतमा अब यो उपत्यकाको फोहोर यो काठमाडौँ महानगरपालिकाले अब सिस्डोल होइन ककनीको सिस्डोललाई भनौँ आन्दोलनदेखि लिएर त्यहाँका जनताको जननागरिकहरूको चाहिँ स्वास्थ्य शिक्षा खानेपानी होइन यावत कुराहरूमा चाहिँ के भन्दाखेरि महानगरपालिका लगायत सरकारका चाहिँ अङ्गहरूले चाहिँ एउटा भनौँ न जबरजस्ती लादेर चाहिँ के भन्दाखेरि त्यहाँ व्यवस्थापन गर्न नसकेको अवस्था पनि छ। अहिले चाहिँ के छ भन्दा यो दूषित राजनीतिमा चाहिँ फोहोरलाई चाहिँ थुपारिएको छ। उपत्यकामा तपाईँ जानुहोस्, हरेक ठाउँमा चाहिँ गनाएर चाहिँ दुर्गन्धमय सहर भइसकेको अवस्था छ। यसबाट तपाईँको के हुन्छ भन्दाखेरि कोरोनाको चाहिँ भन्दा पनि ठुलो महामारीको चाहिँ सङ्कट आउने अवस्था पनि छ। यसमा बालेन शाह मात्रै चाहिँ यसको जवाबदेही त होइन नि त। यसमा त स्वास्थ्य मन्त्रालयदेखि लिएर देशको प्रधानमन्त्री र एज ए होल सरकारको जिम्मेवारी हो कि होइन। अहिले राजनीतिलाई एउटा स्वतन्त्र रूपमा उठेको एउटा युवाले केही गर्छु भनेर यो राजनीतिक फोहोरमा अल्मलाएर जसरी चाहिँ के भन्दा ती जनताको चाहिँ एउटा भाग्य र भविष्य र सुरक्षा र स्वास्थ्यको सवालमा राज्य नै संवेदनशील नभएको हामीले चाहिँ स्पष्ट बुझेका छौँ। यो मामिलामा हामीले विगत 2-3 वर्षदेखि नै महानगरपालिकादेखि लिएर स्थलगत निरीक्षणदेखि लिएर त्यहाँ जनतालाई जागरुक बनाउनेदेखि लिएर सरकारलाई ज्ञापन पत्र दिनेदेखि लिएर आन्दोलन गर्ने कुराहरूमा हामी विगत 3 वर्षदेखि गर्दै आएको अवस्था पनि हो। त्यो समयले बताएको परिस्थिति पनि हो। तर अहिले के छ भन्दाखेरि देशका राजनैतिक पार्टीहरूले स्थानीय जनताको मागलाई सही रूपमा सम्बोधन गर्न नसक्नु र स्वतन्त्र उम्मेदवारले अब पार्टीमाथि लिड गर्यो भनेर चाहिँ के भन्दाखेरि यसको दुष्परिणाम स्वरूप पार्टीका दलका नेतृत्वहरू स्वयं कर्मचारीहरूले चाहिँ यसलाई असहयोग गरेको अवस्था छ। तथापि त्यहाँ के हुन्छ भन्दाखेरि कम्तीमा त्यहाँको नागरिकहरूलाई शिक्षाको ग्यारेन्टी दिनु पऱ्यो, कम्तीमा स्नातकसम्म शिक्षा उपलब्ध हुनु पऱ्यो, निःशुल्क तपाईँको त भनौँ स्वास्थ्य उपचार हुनु पऱ्यो, निःशुल्क स्वस्थ पानीको व्यवस्था हुनु पऱ्यो, निःशुल्क तपाईँको ककनीबाट काठमाडौँ इभन माछापोखरी आउनुसम्मको चाहिँ के भन्दा यातायात आवत जावत फ्री गरिदिन सक्नु पऱ्यो। यसमा अरबौँको चाहिँ भ्रष्टाचार भएको छ। देशको प्रधानमन्त्रीदेखि लिएर स्वास्थ्य मन्त्रीदेखि लिएर सचिवदेखि लिएर नगरपालिकाका चाहिँ भनौँ ककनी नगरपालिका र त्यसै गरी तपाईँको धारके नगरपालिका समेतका मेयरहरूले विगतमा एउटा स्कर्पियो बराबरको यसले बजेट खाएको अवस्था पनि छ भने त्यही के एउटा अध्यक्षले पनि लाखौँ लाख खाएको अवस्था छ। जनतालाई रोगी बनाएर जनतालाई मरण बाध्य बनाएर यो चाहिँ फोहोरमाथि राजनीति गरेर जनताको जीवन र जीविकासँग चाहिँ यिनले खेलवाड गरेका छन्। त्यसैले त्यस्ता तत्त्वहरूको छानबिन पनि गर्न पर्दछ। विगतमा जे जति समिति बने र जो कहिले चाहिँ समाधान भयो, कहिले चाहिँ 2-4 दिन बहस हुन्छ, समिति बन्छ, समाधान हुन्छ, त्यहाँबाट पछि जस्ताको तस्तै हुन्छ। यो परापूर्व नहो, यो त विगत वर्षदेखि चलिआएको अवस्था हो। अहिले मुख्यतः के त भन्दा बालेन शाहको उसले गर्न खोजेको एउटा उसलाई यो फोहोरमा अल्मलाएर होइन स्थानीय जनताले के चाहेका छन्, उनले बाटोघाटोमा पिच हुनु पर्यो। अब दुर्गन्धित सडै गलेको गल्ने एकातर्फ नसड्ने सामान एकातर्फ राखेर त्यसलाई व्यवस्थित गर्नु पर्यो। गन्दा हुनु भएन। त्यहाँका जनताले शिक्षा सुविधा होइन बसोबास र स्वास्थ्यको चाहिँ के भन्दाखेरि मेन्डेट दिएर अगाडि बढ्ने भने त ठुलो कुरो होइन। तर यो कुरो ठुलो किन भयो भन्दा यसमा यो दुर्गन्धित राजनीतिमा के भयो भन्दा दूषित राजनीतिमा यो चाहिँ यो फोहोरको राजनीति चाहिँ मिसाइएको अवस्था हो। यसको हरेक जिम्मेवारी नट ओन्ली बालेन शाह, देशको सरकारले लिनुपर्छ जस्तो मलाई लाग्दछ। यसरी यो फोहोरमा खेलवाड गरेर जनताको स्वास्थ्यमाथि चाहिँ लापरवाही गरेर एउटा सहरको फोहोर सफा गर्न सक्दैन भने यो राज्यले के गर्न सक्छ। आजै तपाईँको के भन्दा प्रहरी दमन भएको अवस्था छ। कमल तामाङ भन्ने एउटा व्यक्तिलाई एउटा गोली लागेर चाहिँ घाइते भएको अवस्था छ। कहिलेसम्म गोली हान्ने, कहिलेसम्म जनता र प्रहरीलाई लडाउने,
खै त कार्य सम्पादन समस्या जहाँ पनि हुन्छ तर समाधानको खोजी गर्नुपर्छ। यहाँ त फोहोरको राजनीतिमा यिनी राजनीतिक पार्टीका चाहिँ के भन्दाखेरि भरौटे भ्रष्टाचारीहरूले चाहिँ के भन्दा यो फोहोरमाथि नै राजनीति गरेर देशलाई मात्र नभएर यो पुरा सहरलाई चाहिँ दुर्गन्धित बनाएर रोगी बनाउन लागेको अवस्था छ। आज तपाईँको चाहिँ ऋणको भारले हामी थिचेको अवस्था छ। त्यतिले पुगेर एउटा सहरको फोहोर सफा गर्न अथवा व्यवस्थित गर्न जनताले चाहे स्थानीय जनताको स्वास्थ्य शिक्षाको चाहिँ के भन्दाखेरि प्राथमिकता दिएर होइन उच्च सम्मान गरेर जनजीविकालाई स्वास्थ्य जस्तो चाहिँ चिजमा खेलवाड गर्छ भने यो सरकार हो कि ठेकदार हो त्यो उनीहरूले बुझ्नु जरुरी छ। स्थानीय जनताको एउटा के भन्दा हुन सक्ने सम्भाव्य सुविधाहरू दिएर यसलाई तत्काल लागू गर्नुपर्दछ। होइन भने यो आन्दोलनले सरकारै पतन हुन्छ। लेखिराख्नुहोस्, हाम्रो विश्लेषण र स्थलगत निरीक्षण पनि यही हेर्नुहोस्। यता म अब हरि लामा सर जो अन्तर्राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ, तपाईँ कोच सरी अन्तर्राष्ट्रिय स्तरको कोच पनि हुनुहुन्छ तपाईँ र अभियन्ता पनि हुनुहुन्छ। अब यो खास सधैँ यो आन्दोलन भइरहने बन्चरेमा अब फोहोर कहिले के हुने खास वास्तवमा यो राजनीतिक कारणले हो कि अथवा के हो? अब तपाईँ अब त्यहाँ धेरै पटक पनि जानुभएको छ, बुझ्नु भएको छ, थोरै तपाईँको विचार। सर्वप्रथम म के भन्न चाहन्छु भने अहिले सिसिडोल नभनौँ, अहिले बन्चरे गइसकेको अवस्था छ। पहिला सिसिडोलमा मात्रै फोहोर 2 वर्षको लागि भनेर फाल्न ल्याएको फोहोर अहिले 17 वर्षसम्म फोहोर फाल्दा त्यहाँको स्थानीयवासीले अहिलेसम्म यो फोहोरलाई हामीले त्यस्तो रूपले हेरेका थिएन। विगतमा विभिन्न समितिहरू बने, मूल समिति बने, यो समितिमा बस्ने विभिन्न संयोजकहरू जस्तो अध्यक्षहरूले विभिन्न हामी एउटा एक टाइपको हामी काठमाडौँ महानगरपालिका शहरी विकास र नेपाल सरकारसँग चाहिँ एउटा सम्झौता गरे। त्यो सम्झौताहरू कुनै पनि सम्झौताहरू अहिलेसम्म कार्यान्वयनमा आएन र हामीलाई सबैभन्दा अति आवश्यक चिज भनेको अहिलेको देश विकासको लागि स्वास्थ्य शिक्षा बाटोघाटो हामीलाई यही हो नि त। सबैभन्दा पहिलो कुरो बाटो। हाम्रो काठमाडौँ महानगरपालिका लगायत शहरी विकासले के भनेको थियो भने फोहोर मैला फाल्दै गर्दा चाहिँ प्रत्येक वर्ष मेन बाटो होइन, अस्थायी बाटो, फोहोर जाने बाटो होइन, अस्थायी फोहोर फाल्ने एरियाको नजिकको अस्थायी बाटो चाहिँ 1 वर्षमा 1 किलोमिटर पिच गर्ने भनेर भनिएको थियो। अहिले आएर 17 वर्ष भयो। 17 वर्षमा 17 किलोमिटर बाटो पिच हुनु पर्थ्यो। अस्थायी बाटोको त परै छोडौँ, अहिले फोहोर मैला जाने बाटो शुद्ध नेपाल सरकार अथवा काठमाडौँ महानगरपालिका शहरी विकासले अहिलेसम्म त्यो बाटो त पिच गर्न सकेका छैन। अहिले पानी परिरहेको अवस्थामा फोहोर जान सक्दैन भने उहाँहरूले हामी पहिलाको समितिसँग गरेको सम्झौता कुनै पनि कार्यान्वयन भएको छैन। त्यो कारणले गर्दा अहिले त्यहाँको स्थानीयवासीले अब पहिला स्थानीयवासीले जति बुझ्थेन त्यो अब पहिलाको कुरो भयो। अहिलेको स्थानीयवासी भनेको कस्तो छ भने अहिलेको हामी जस्तो युवा पङ्क्तिहरू चाहिँ जुन फोहोर मैलालाई व्यवस्थापन गर्नुपर्छ, सबैभन्दा पहिला चाहिँ फोहोर मैला राम्रो व्यवस्थापन गर्नुपर्छ। व्यवस्थापन गरेपछि हामी फोहोर फाल्न दिन्छौँ भनेर हामीले काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहसँग सम्झौता गरेकै हो। त्यो पनि रातको समय 2 बजे हामी रामकुमारी झाँक्रीसँग भोलिपल्ट हुँदै गर्दा हामीले त्योभन्दा अगाडि 1 दिन अगाडि राति हामीले बालेन शाहसँग सम्झौता गरेकै हो। बालेन शाहलाई हामीले सफल बनाउन खोजेकै हो। हामी बालेन शाहको विरुद्धमा कहिले पनि थिएनौँ र कहिले पनि हुँदैनौँ पनि त्यो बेला। किनभने अहिले हामीले के चाहेको छौँ भने बालेन शाहले अहिले हामीसँग एउटा कुरा चाहिँ झुट बोल्नुभयो। के कुरा झुट बोल्नुभयो भन्नुहुन्छ भने बालेन शाहले के भन्नुभयो भने हामीलाई सिसिडोलमा उहाँ चुनाव लडेर जित्दै गर्दा उहाँको भोटिङ गर्दै गर्दा उहाँले जित्दै गर्दा के भन्नुभएको थियो भने सिसिडोलमा आएर जबसम्म फोहोरको समस्याको समाधान हुँदैन तबसम्म म कुनै पनि कार्यक्रममा म माला लाउँदिनँ, फुलमाला लाउँदिनँ, म कुनै कार्यक्रममा जान्न भनेर भन्नुभएको थियो। अहिले पछिल्लो चरणमा उहाँले त्यो कार्यक्रमहरू गर्नुभयो। सायद उहाँको अब आफ्नो केही होला कारणले उहाँले लाउनुभयो, माला लाउनुभयो। तर फोहोरसँगै विभिन्न उहाँले मुद्दा उठाउनु भयो। उहाँले पहिला भन्नुभएको थियो फोहोर नै मेरो पहिलो प्राथमिकता हो भनेर पहिला उहाँले भन्नुभएको थियो। अहिले विभिन्न मुद्दाहरू उठाउँदै हुनुहुन्छ, ठिकै छ। उहाँ एउटा काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दा उहाँले विभिन्न मुद्दाहरू उठाउनु भयो, त्यो जायज कुरा हो। तर अहिले पछिल्लो समयमा आएर यहाँ विभिन्न जति उहाँले पूर्व डेस साहबले भन्नुभयो हो राजनीति भएकै हो। त्यहाँ विभिन्न राजनीति कर्मीहरू छँदैछन्। 17 वर्षदेखि राजनीति गर्दै फोहोर मैलामा समिति बनाउने, उपसमिति बनाउने गर्दै गर्दा अहिले पनि हाम्रो राजनीतिक दलका साथीहरूले अहिले पनि समिति भनेर सङ्घर्ष समिति भनेर अहिले पनि उहाँहरू रिपोर्टर्स क्लबमा कार्यक्रम गर्नुहुन्छ, विभिन्न ठाउँमा कार्यक्रम गर्नुहुन्छ। हामी त्यसको लागि चाहिँ हामी सपोर्ट गर्दैनौँ, हामी त्यसको घोर निन्दा गर्छौँ। किनभने हामीलाई चाहेको यो समिति बनेर भन्दा पनि हाम्रो त्यहाँ स्थानीयले हामी स्वतन्त्र स्फूर्त रूपमा हामी त्यहाँको लागि आफ्नो
आफ्नो स्वच्छ राख्नको लागि चाहिँ हामी लडेको हो नि त। हामी कुनै त्यो हामीलाई विकास, हामीलाई योजनाहरू, हामीलाई कुनै ठेक्कापट्टाहरू चाहिनको लागि हामी आन्दोलन गरेको होइनौँ। हामी स्वतः रूपमा स्पष्ट रूपमा फोहोर मैला व्यवस्थापन राम्रो होस्, फोहोर मैला सहजीकरण होस्। काठमाडौँमा यत्रो थुप्रिरहेको फोहोर चाहिँ सिसिडोल बनचरीमा जुन नेपाल सरकारले 5-7 अरब खर्च गरेर बनाएको छ, त्यसमा व्यवस्थित तरिकाले फालोस् भन्ने हाम्रो एउटा के हो, हामी एउटा शिक्षित युवाको चाहिँ के हो, हाम्रो एउटा इच्छा पनि हो त्यो। किन काठमाडौँलाई फोहोर राखेर हामी धादिङलाई सफा राख्न सक्दैनौँ र धादिङलाई फोहोर राखेर काठमाडौँ पनि हामी धादिङलाई सफा राखेर हामी काठमाडौँ फोहोर राख्न सक्दैनौँ। किनभने हामी जतिको स्थानीय युवाहरूले के बुझ्नुपर्छ भने काठमाडौँ क्यापिटल सिटी हो, क्यापिटल सिटीमा फोहोर हुँदै गर्दा धादिङ सफा भएर हाम्रो देशको बदनाम हुन हामी दिन्नौँ। हजुर, तपाईँले भन्नुहुन्छ जस्तो बालेनजीले माला लगाउँदैन यहाँको व्यवस्थापन नगरी भन्नुभयो, त्यहाँ गएर भन्नुभयो नि, जस्तो बालेनजीले काम गर्न नसक्नु भएको कि काम गर्न नदिएको हो कि के लाग्छ तपाईँलाई? बालेन शाहले मेन कुरो उहाँ स्वतन्त्रबाट जित्नु भएको छ। यस्तै जस्तो धरानबाट हर्क साम्पाङ जित्नु भएको छ, यसै गरी नेपालगञ्जबाट एकजना हाम्रो मेयरमा जित्नु भएको छ। उहाँहरू 3 जना हुनुहुन्छ। जस्तै हर्क साम्पाङले पनि त्यत्रो काम गर्दा गर्दा हर्क साम्पाङलाई पनि विभिन्न बिचमा बाधा अवरोधहरू आइरहेछ। जस्तै काठमाडौँ भने क्यापिटल सिटी, यो त सबैभन्दा यहाँ लगभग 60 लाख जनसङ्ख्या बस्छ काठमाडौँमा। जस्तै अरू ठाउँभन्दा त यो त धेरै ठुलो सहर हो नि त, यो त क्यापिटल सिटी मेन सिटी हो। यहाँ त हरेक कुरा सोच विचार गरेर गर्नुपर्ने हुन्छ। बालेनलाई कति राजनीतिक दलका कार्यकर्ताहरूले असफल बनाउन खोजेकै हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने बालेन भनेको एउटा स्वतन्त्रबाट जितेको व्यक्ति हो, उसले आफ्नो स्वतन्त्र हिसाबले काम गर्न पाइरहेको अवस्था चाहिँ छैन। हामी बालेनलाई मात्रै दोष दिन्नौँ, यो त बालेनको मात्रै होइन नि त समस्या, होइन, यो राष्ट्रको समस्या हो। यहाँ त प्रधानमन्त्री लगायत यहाँ विभिन्न 75वटा जिल्लाको यहाँ नेताहरू बस्ने ठाउँ हो नि त। यहाँ त विभिन्न विदेशी यहाँ राजदूतहरू बस्ने ठाउँ हो नि त। यो राजदूतले गरेको फोहोर पनि त जाने सिसिडोलै हो र प्रधानमन्त्री कार्यालयबाट जाने फोहोर पनि त्यही हो भन्दाखेरि सबैले गरेको फोहोर चाहिँ बालेन एउटाले चाहिँ जिम्मा लिन सक्दैन। यो चाहिँ एउटा राज्यको समस्या हो। यो बालेनलाई मात्र एउटा जहिले पनि गाली गरेर यसको समस्याको समाधान हुँदैन हो। बालेनले पनि कुनै कुरा गल्ती गर्छ भने बालेनलाई पनि हामीले गाली गर्नै पर्छ। बालेन पनि एउटा स्वतन्त्र एउटा रूपमा जितेर गएको व्यक्ति, ऊ काम गर्छु भनेर गएको भएर बालेनले पनि कुनै ठाउँमा गल्ती गर्छ भने बालेनलाई पनि गल्ती औलाउनु पर्छ र बालेनले पनि तिमीले गल्ती गरेकै हो भन्नुपर्छ। त्यो कारणले गर्दा अहिले काठमाडौँको यो फोहोर सहजीकरण गर्नको लागि व्यवस्थापन सबैभन्दा पहिलो बाटो हो। व्यवस्थापन राम्रोसँग गर्नुपर्छ। अहिले व्यवस्थापन गर्ने भन्दै गर्दा हामीसँग 18 बुँदे सहमति गर्दै गर्दा 18 बुँदे सहमतिमा एउटै पनि काम कार्यान्वयन गरेन। अनि त्यो कारणले अहिले स्थानीयले त्यहाँ अवरोध गर्दै गर्दा, हाम्रो साथीहरूले हामी लगायतले अवरोध गर्दै गर्दा हामीलाई अहिले एउटा पुलिस हाम्रो साथी हो, प्रहरी हाम्रो साथी हो। प्रहरी भनेको हाम्रो सुरक्षाको लागि खटिनु भएको हो। तर त्यसो गर्दै गर्दा अहिले महानगरपालिका, शहरी विकास अथवा काठमाडौँ महानगरपालिका नेपाल सरकारले अहिले यहाँ शक्ति बल प्रयोग गरिरहेछ। यहाँ आज कमल भन्ने देश साहबले पनि भन्नुभयो, कमल भन्ने एउटा भाइलाई प्लास्टिकको गोली लागेको छ निधारमा। यो त एउटा प्रहरी दमनै भयो नि त। यो दमन प्रहरीले गरेको होइन, गर्न लगाइएको हो नि त। यो गर्न लगाइएको हो नि त। प्रहरी त हाम्रो साथी हो। प्रहरी र हामी भनेको एक भयो भने सबै कुरा समस्या समाधान गर्न सकिन्छ नि त। त्यो कारणले गर्दा यसो भयो भने अहिले यो फोहोर मैला झर्दा अहिले यसो गर्दै गऱ्यो भने एक दिनको समस्या होइन नि त। यो त अनिश्चितकालको लागि फोहोर फाल्ने ठाउँ हो नि त। त्यो कारणले गर्दा यस्तो दमन भइरह्यो भने यसले ठुलो रूप लिन सक्छ र भोलि यो अवस्थामा हामी जस्तो युवाहरूले त्यहाँ ज्यानको आहुति दिनुपर्ने हुनसक्छ। यता अब थोरै डिएसपी साहबतर्फ लागेँ म। जस्तो अघि थोरै प्रसङ्ग उहाँसँग जोडेँ मैले, जस्तो बालेनजीलाई असफल गराउन विभिन्न राजनीतिक दलका कार्यकर्ताहरूको चलखेल हो अथवा उहाँलाई काम गर्न नदिएको हो कि अथवा उहाँले पनि अब हुन धेरै समय भएको छैन आएको, अझै उहाँको काम गर्ने समय धेरै नै छ। के भन्नुहुन्छ अब जस्तै हर्क साम्पाङजी जसरी फिल्डमा खटिएर काम गर्नुभएको छ, कतिपय सिस्टोलका बन्चरेका स्थानीयले भन्नुहुन्छ बालेनजी अब फिल्डमा आउनु पर्यो, उहाँले पनि अब यहाँ जसरी हर्क साम्पाङले काम गर्नुभएको त्यसरी आएर गरेर जनताको मन जित्नु पर्यो। अब एक कार्यकाल हामीले उहाँलाई चाहिँ अब मेयर बनायो, अब अर्को कार्यकाल यो अवस्था हो र भने हामी भोट दिन्नौँ भन्नुहुन्छ। अब बालेनजीले के गर्नुपर्छ स्थानीयहरूको मन जित्न, समग्र देशको भनौँ न यो फोहोरको अवस्थालाई अलिकति सल्भ गर्नको लागि थोरै आफ्नो विचार? वास्तवमा के त भन्दाखेरि देशका विभिन्न पार्टीहरूले जनताको भाग्य र भविष्यलाई उसले थाती राखेर होइन एउटा अस्तित्व नै विहीन बनाएको अवस्था छ। यो अवस्थाबाट वाक्क दिक्क भएका, भ्रष्टाचारमा चुर्लुम्म भएका, देशलाई लुटेर खाएका, देश नै बेचेका राष्ट्रघातीहरूको मान शान इज्जत प्रतिष्ठा खस्केकै अवस्था हो। किन खस्क्यो भन्दा काठमाडौँबाट चाहिँ अब बालेन शाह, अब धरानबाट हर्क साम्पाङ र तपाईँको धनगढीबाट चाहिँ गोपी हमाल, 3 जनाको स्वतन्त्र उम्मेदवारीको कारण अब पार्टीको अस्तित्व नै समाप्त भएको अवस्था पनि छ। यदि चाहिँ नि म सक्षम छु, मेरो पार्टी सक्षम छ भने त हिम्मत हुनु पर्यो म एक्लै लड्छु भनेर।
पाँचवटा दल मिलेर लुटेर खानको लागि, जनताको चाहिने रगत र पसिना चुसेर खानको लागि यिनले गठबन्धन गरे हो। यो सरकारै होइन त ठेकदार हो। त्यसै अन्तर्गत के भइदियो भन्दा अब बालेनले अब चाहिँ के भन्दा राजनीतिक एउटा भनौँ न उचाइमा पुगेर पार्टीको अस्तित्व नै समाप्त हुने खालको कुराहरू आयो। तत्पश्चात यसमा राजनीतिक 100% राजनीतिक गन्ध विभिन्न पार्टीका मान्छेहरूले अघोषित अप्रत्यक्ष प्रत्यक्ष उसलाई असफल गराउनु खोजेको एउटा खेल हो। यो खेललाई जित्नको लागि के छ भन्दाखेरि मुख्यतः त्यहाँको उहाँहरू जस्तो स्थानीय युवाहरूको एउटा टिम बनाएर 1 2 3 4 5 फर्स्ट त एकै दिनमा त 1 किलोमिटर पिच त हुँदैन, अथवा सर्टेन टाइम दिएर कर्मश चाहिँ मैले अघि नै भनिसकेँ, शिक्षा स्वास्थ्य होइन अथवा यातायातको सुविधा, बाटोको चाहिँ कति महिनामा कति बाटो बनाउने र चाहिँ भनौँ न बन्चरे डाँडामा कसरी व्यवस्थापन गर्ने, त्यहाँ 5 अरब जतिको त्यहाँ खर्च भइसकेको अवस्था छ होइन, त्यहाँको जननागरिकको कसरी मन जित्ने। त राजनीतिक गन्धभन्दा बाहिर रहेर स्वच्छ व्यक्तिलाई राखेर यो चाहिँ राजनीतिबाट चाहिँ आज तपाईँले उहाँले गुरुले भने जस्तै सोच्ने हो भने हरेक प्रकारको त्यहाँ समिति बनायो होला वर्षौँदेखि। अब 2 वर्ष 14 वर्षको चाहिँ मेन्डेट कति थियो, 2 वर्ष गइसक्यो। किन भन्दा जति कुराहरू एग्रिमेन्ट हुन्छ आज एग्रिमेन्ट गर्छन्, त्यहाँ गएर पैसा खान्छन्, त्यहाँ हो गऱ्यो, त्यहाँबाट फेरि यो कुरो मिल्दैन, फेरि आन्दोलन। यो कर्मश भएको कुरा हो। अहिले आएर के भन्दा यो बालेनप्रति लक्षित भएको कुरा, यो बालेनको मात्रै समस्या होइन, यो समस्या बनेको देशको प्रधानमन्त्री र सरकार बनाएका सहरी विकास महानगरपालिका होइन तपाईँको स्वास्थ्य मन्त्रालय यावत कुराहरू जिम्मेवार छन्। यहाँ चाहिँ के भन्दा यो चाहिँ एउटा मेयरको मात्रै काम हो भनेर बस्नु मिल्दैन। त्यहाँबाट स्थानीय जनताहरूलाई राखेर एउटा के भन्दा टिपोट गरेर त्यो एउटा एजेन्डा लिएर यो तरिकाले काम गर्छु भनेर मेन्डेट दिएर सही तरिकाले सुचारू गराउनु आवश्यकता छ। होइन भने विश्वको जो द्वार भनेको यो काठमाडौँ यो दुर्गन्धमा भइसक्यो र यो एउटा चाहिँ फोहोर नै व्यवस्थापन गर्न नसक्ने होइन सरकारले तपाईँ हामी जनतालाई के देला अथवा हामीले अहिलेसम्म के पायौँ, करको भारी रगत र पसिना 90 लाख युवाको बहिर्गमन, देशबाट पलायन, 18-19 खरबको ऋण, एउटा व्यक्तिको टाउकोमाथि 63,000 ऋण बोकेका छौँ। त्यो हुनाले यो सरकारले अझै पनि यस्ता चाहिँ चलखेल गर्छ भने यो अझै पतन हुन्छ। आज हर्क साम्पाङको देख्नुभयो, अरे बाबे तपाईँहरूले मलाई सोधेर राख्न दिए त होइन त हो फाइनान्समा म प्रयास गर्छु भन्दा तोडफोड भयो। यहाँ त त्यहाँ पनि राजनीति लागिसकेको छ। तर यिनीहरूले यो कुकर्म गर्नु भन्नुको मतलब अझै तपाईँभन्दा 10 स्टेप डाउन हुनु, जननजरबाट गिर्नु। यो षड्यन्त्रपूर्ण राजनीतिक दुर्गन्ध आएको छ। बालेनलाई हामीले साथ दिन्छौँ, तर बालेनले पनि जनताको हकमा, स्थानीय जनताको हकमा र विगतमा बनेका समितिहरू को थिए, कति पैसा कमाए, कसरी डोनेसन हुन्थ्यो, फोहोर बापत कोले कति पैसा खान्थे, त्यसको चिरफार पनि गर्नुपर्दछ। यसमा अरबौँ रुपियाँ चाहिँ के भएको छ, जनता मरेका छन्, जनता रोगी भएका छन्, जनताको मानहानि भएको छ, जनताको नाममा फोहोरमा राजनीति गरेर यिनले अरबौँ कमाएका छन्। तिनको बही खाता पनि खोल्नु पर्दछ। स्थानीय जनताले पनि यस्ता राजनीतिक दलको पछि लागेर आफ्नो चाहिँ गाउँको विकास उन्नति समृद्धिलाई मध्यनजर राखेर अवरोध गर्न हुँदैन। स्थानीय प्रशासन, महानगरपालिका, सहरी विकासको एउटा टिम बसेर, मिडियाको टिम बसेर आवश्यक पर्छ भने हामी पनि त्यसमा सहजीकरणको लागि बस्न सक्छौँ, किन यो देशको सवाल हो। त उनीहरूले यो सवाललाई एउटा सिस्टमेटिक तरिकाले समाधान गर्नुपर्छ। होइन यो राजनीतिक दुर्गन्धले जसले यहाँ चाहिँ के भन्दा खेल खेलिएको छ उनी नै त्यही फोहोरमा पुर्ने अवस्था पनि आउन सक्छ। सत्य त लुक्दैन। त्यसैले यसलाई सही तरिकाले व्यवस्थापन, स्थानीय जनताको चाहिँ के भन्दा जे चाहना छ त्यसलाई सम्भव भएसम्म समाधान र व्यवस्थापन र मिलेर जानुपर्दछ। प्रहरीलाई दमन गर्न लगाएर आजै तपाईँ गोली चलाएको छ, पहिला पनि 10 राउन्ड गोली चलेकै हो। गोली चढ्ने स्थानीय जनता र चाहिँ के प्रहरीको भिडन्त गराउने र चाहिँ नि अब त्यो ठुल्ठुला महानायकहरूले होटलमा बसेर चुसी खाने वातावरण गर्नु भएन। त्यो हुनाले यसमा स्थानीय प्रशासन र स्थानीय जनता, स्थानीय प्रशासन र उहाँहरू जस्तो चाहिँ अभियन्ताहरू बसेर एउटा सहजीकरणबाट राजनीतिक गन्धबाट मुक्त भएर यसलाई स्वच्छ तरिकाले सहजीकरण तत्काल गर्नुपर्दछ। होइन भोलि चाहिँ यो फोहोरले यदि अर्को कोरोनाभन्दा पनि महाकोरोनाको बिमारी आयो भने त्यसको जिम्मेवार राज्य हुन्छ, देशको प्रधानमन्त्री हुन्छ, स्वास्थ्य मन्त्री हुन्छ, सहरी विकास मन्त्री हुन्छ र महानगरपालिकाको प्रमुख पनि हुन्छ। त्यो हुनाले यसलाई लडाइँ झगडा होइन, यसलाई जुधेर फुटेर भिडन्त गराएर यो समाधान होइन। यो स्वास्थ्य मानिसको जीवन स्वास्थ्य र जीवनसँग गाँसिएको सवाल भएको हुनाले सहजीकरण गर्नको लागि तत्काल चाहिँ के भन्दा सम्बन्धित पक्षलाई म आह्वान र अनुरोध पनि गर्न चाहन्छु। थोरै हरित सरतर्फ लागि आजको आन्दोलनको विषयमा जस्तो एक दिन चल्ने
फेरि भोलिपल्ट रोकिने विभिन्न सामान्य कुराले पनि आन्दोलन चर्किन्छ त्यहाँ। जस्तो अस्ति एउटा बाख्रालाई ठक्कर दिएर आन्दोलन भयो, फेरि गाडी रोकियो भन्ने कुरा आयो, कहिले कुखुरालाई हानेर रोकियो भन्ने कुराहरू नै आउँछ। र आज खास भएको आजको जुन गोलीको विषयमा र गोली लागेको व्यक्तिको अवस्था, स्वास्थ्य अवस्थादेखि लिएर पछिल्लो जानकारी के छ तपाईँले? तपाईँले भन्नुभयो बाख्रालाई ठक्कर दिए पनि बन्द हुन्छ, कुखुरालाई ठक्कर दिए पनि बन्द हुन्छ। अब तपाईँहरूले यो बुझ्नुहोस् कि गाउँमा बस्ने मान्छे एउटा साधारण, उसको जीविकोपार्जन भनेकै उसको बाख्रा हुनसक्छ, जीविकोपार्जन भनेको उसको कुखुरा हुनसक्छ। त्यो कारणले उसले दुनियाँसँग ऋण गरेको हुन्छ होइन, कुनै संस्थासँग ऋण मागेर उसले ल्याएर बाख्रा पाल्या हुन्छ। उसको बाख्रा मऱ्यो भने त उसले त क्षतिपूर्ति त माग्नु पऱ्यो नि त। बाख्रा मारेपछि गाडी त्यतिकै जान दिने कुरा त आएन, त्यसले बन्द हुने त स्वाभाविक कुरा हो नि त। जस्तो मैले कुनै उसँग हजारौँ रुपियाँले ऋण लिएर कुनै व्यवसाय गरेको छ भने त्यो व्यवसाय कोही आएर भत्काउँछ भने म त्यो भत्काउने मान्छेलाई अवरोध त गर्छु नि त, खास त्यो हो। अनि अहिले आएको पछिल्लो अवस्था म तपाईँलाई के भन्छु भने, पछिल्लो अवस्था चाहिँ जुन काठमाडौँ महानगरपालिकासँग 18 बुँदे सहमति भयो, 18 बुँदे सहमतिमा चाहिँ हामीले 1 महिनामा हुने काम, 2 महिनामा हुने काम, 3 महिनामा हुने काम र अर्धवार्षिक हुने काम र वर्षमा हुने काम हामीले एउटा त्यसको चाहिँ स्टेप वाइज बनाएको थियौँ। त्यो गर्दा उहाँलाई हामीले 1 महिनामा हुने काम, सिम्पल काम, गाडीले प्राइभेट गाडीहरू र सरकारी गाडीहरू, काठमाडौँ महानगरपालिका गाडीहरू जुन गाडीले चाहिँ लिचेड चुहाउँदै ल्याउँछ, त्यो लिचेड चुहाउँदै ल्याउन त्यो बन्द गर्नको लागि चाहिँ एउटा ट्याङ्की बनाउनुहोस् भनेर हामीले त्यो एउटा माग गर्दा उहाँले 1 महिनाभित्रमा त्यो बनाउन हामी लगाउँछौँ भनेर भन्नुभयो र 1 महिनाभित्र त्यो ट्याङ्की पनि बनाइएन। हामीले त्यो कुरा सोध्न गयौँ, काठमाडौँ महानगरपालिकाको मेयर साहब र कार्यकारीलाई सोध्यौँ। त्यो कुरा सोद्धा यो कुरा हुँदैछ, हामीलाई 15 दिन टाइम माग्यो भन्यो, हामीले त्यो पनि कुर्यौँ, त्यो कुरा पनि भएन ल, त्यो पनि भएन। सिसी डोलमा 4 गन आयो, 4 गन्दा आयो, 4 नगनाउने हामी केमिकल हाल्छौँ र 1 हप्ताभित्रमा त्यहाँको 4 नगनाउने बनाउँछौँ भनेर उहाँहरूले हामीलाई एउटा आश्वासन दिनुभयो। त्यो आश्वासन त्यो पनि पुरा भएन। अनि अर्को आयो लिचेड हामी खोलामा मिसाउँदैनौँ, लिचेड चाहिँ खोलामा गयो भने विभिन्न रोगहरू, त्यो त्यहाँबाट हुने छालामा हुने रोगहरू लाग्न सक्छ, त्यहाँबाट विभिन्न केमिकलहरू आउँछ, त्यो कारणले विभिन्न मान्छेलाई असर गर्छ भन्ने कुरा त्यो पनि पुरा भएन। त्यो अहिले लिचेड हेर्न जानुहोस् खोलामा बगाइरहनु भएको छ। अनि अर्को कुरा आयो 4 व्यवस्थापन बेलुका गर्नुहोस्, 4 सहजीकरण बेलुका गर्नुहोस्, 4 दिउँसो हिँड्दा सबैलाई अप्ठ्यारो हुन्छ, 4 बेलुका लानुहोस् र 4 लगेपछि क्यापिङ राम्रोसँग गर्नुहोस्, 4लाई मजाले डम गर्नुहोस् भनेर त्यो पनि राम्रोसँग गरेन। त्यो कारणले गर्दा त्यो आवाज चाहिँ स्थानीय युवाले, किन हामीले राति गर्दै गर्दा सम्झौता गर्दै गर्दा स्थानीयवासीले हामीलाई के भन्नुभयो भने, तपाईँहरू राति 2 बजे गएर किन बालेनसँग तपाईँहरू चोर स्टाइलले तपाईँहरू किन सम्झौता गर्नुभयो, दिन थिएन, तपाईँहरू किन रातमा गएर गर्नुभयो भने भन्नुभयो। आखिर हामीले त्यो व्यक्तिगत स्वार्थको लागि गरेको होइन, हामीले अहिलेसम्म काठमाडौँ महानगरपालिकाबाट 1 रुपियाँ पनि 1 रुपियाँको चिया खाएको छ भने काठमाडौँ महानगरपालिकाले भन्नुहोस् र तपाईँहरूले यदि लगेर खाएको छ भन्नुहोस्, हाम्रो टिमलाई हामी फाँसी दिन तयार छौँ। हामी त्यो कारणले गर्दा हामीले अहिले यसरी हामीले चाहिँ स्थानीय ठाउँलाई त्यहाँ फोहोर मैलालाई व्यवस्थित गर्दै जाँदा गर्छु भन्दै गर्दा हाम्रा राजनीतिक दलका नेताहरूले त्यहाँ गाउँघरमा चाहिँ त्यहाँ स्थानीयलाई भाँडा भैलो गरिदिने, फलानाले गएर यसरी राति सम्झौता गर्यो, राति उनीहरूले के पायो सम्झौता गर्यो, केही पनि पाएको छैन, सोध्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकामा गएर। त्यो कारणले गर्दा आज हामी त्यो कारणले हामीले रोक्दै गर्दा लिचेड चुइयो, लिचेड व्यवस्थापन गर्दै भन्दा अहिले आन्दोलन हुँदा आन्दोलन दमन भयो। दमन भएपछि आज कमल भाइलाई गोली लाग्यो, आज लगभग 15-20 फायर चल्यो गोली। त्यसले त त्यो त राम्रो उ त होइन, त्यसको नतिजा त राम्रो आउँदैन। त्यहाँको स्थानीयले भोलि छोड्छन् र आज 200 जना उत्रियो होला, भोलि 1000 जना उत्रिन्छ, भोलि 1000 जना पछि 10,000 जना उत्रिन्छ, भोलि त्यहाँ जिल्ला उत्रिन सक्छ, 2टा जिल्लाको मान्छे उत्रियो भने कति हुन्छ होइन। अनि त्यो भयो। अहिले यो काठमाडौँमा जुन फोहोरको समस्या छ नि, यसले गर्दा ठुला खम्बा भनिने नेताहरू, ठुला नेताहरू यो फोहोर मैलाकै कारणले संसदीय चुनावमा तलमाथि हुन सक्छ भन्न खोजेको। स्वतन्त्रले जसरी बालनले जिताएको थियो त्यसरी फेरि अब यो नेताहरूलाई फोहोरकै कारणले, फोहोर मैला व्यवस्थापन भएन भने यही कारणले फेरि नेताहरू फेरि तल गिर्न सक्छ, नेताहरू तल झार्न सक्छ र झर्न पनि सक्छ। त्यो कारणले नेताहरूले ध्यान दिए हुन्छ, यो कुरामा सबै नेताहरूले ध्यान दिए हुन्छ। यो संसदीय चुनावमा यसको असर संसदीय चुनावमा आउन सक्छ। अब यो विषय थोरै म यता केपी सरतर्फ लागेँ, अब थोरै अब मङ्सिर 4मा हुने जुन संसदीय चुनावको कुरा यता हरि सरले थोरै उठाइहाल्नुभयो।
थोरै अब विश्लेषणात्मक रूपमा के होला कसो होला। अब जसरी अहिले स्वतन्त्र रूपमा उठेका उम्मेदवारले जसरी जुन अपत्तारिलो उहाँहरूले नतिजा ल्याएर जसरी जनताको मन जितेर उहाँहरू अगाडि आउनुभयो, अब के होला त? अब यसो विश्लेषणात्मक रूपमा आफ्नो विचार राखिदिनुहोस्। अबको यो चुनावमा ठुल्ठुला नेताहरू के अब हारेर उनीहरूको राजनीति जीवन समाप्त होला त? अब विगत र वर्तमानलाई हामीले समीक्षा गर्दा र अहिलेको सिनारीलाई अब यहाँलाई पनि थाहा नै छ, यो पार्टीबाट वाक्क दिक्क भएका छन् यिनीहरू। किन भन्दा यिनीहरूले जे गरे आफ्नै पारिवारिक श्रीलङ्कामा राछेपाको चाहिने जुन परिवारबाट राष्ट्रपति, प्रधानमन्त्री, सिँचाइ मन्त्री, उद्योग मन्त्री भएर आज हालत देखिएको अवस्था पनि छ। देशलाई दोहन गरेर त्यो खालको चाहिँ घरबाट घिसारेर जलाउने र मार्नेसम्मको अवस्थामा चाहिँ पुगेको अवस्था छ। यहाँका नेताहरूले त्योलाई उदाहरणीय बन्नुपर्छ। जसरी तपाईँको चाहिँ पाकिस्तानमा एउटा भुट्टु को हत्या हुँदा, फाँसी हुँदा काठमाडौँमा आन्दोलन भएको थियो। त्यसैले यी कुराहरू विदेशी चाहिने छिमेकी राष्ट्रहरूबाट पनि सिक्नुपर्ने हो। अब यिनीहरूबाट देश बन्दैन। त्यो हुनाले यिनीहरूको चाहिँ के भन्दा अब त हेर्नुहोस्, जनताले यी चाहिँ ठुल्ठुला नेताहरूको जनमत पनि जफत हुन्छ। हेर्नुहोस् किन यिनी सुध्रन। अब तपाईँले देख्नुभयो, जस्तै उहाँले भनिसक्नु हो, यो फोरमाथि राजनीति जति यिनले गर्छन्, जति विलम्ब गर्छन्, यिनीहरूको चाहिँ के भन्दा मङ्सिर 4 मा हुने चाहिँ प्रतिनिधि सभामा यिनीहरूको चाहिँ बहुमत आउने सम्भावना छैन। अब देशले नयाँ अनुहार खोजेको छ। युवाले नै देशको राजनीतिमा हस्तक्षेप गर्नुपर्दछ। यी बुढाखाडा यिनीहरूले चाहिँ 32 वर्षसम्म जति लुटेका छन्, देशको लागि के दिए, तपाईँलाई के दिए, जनतालाई के दिए, कहाँ शिक्षामा सुधार भयो, कहाँ के भयो। हामीले अभाव, तनाव, गरिबी, भनौँ हरेक कुरामा हामीले के भन्दाखेरि महँगी, अहिले चरम महँगी, पैसा घर घरमा लुकाएर आर्थिक मन्दी गराएर देशलाई फिजेर चाहिँ अफगानिस्तान बनाउन उद्यत भएको अवस्थामा फोहोरमाथि राजनीति गरेका छन्। त्यसैले यी चाहिँ 5-6 वटा जुन टाउके नेताहरू छन् उनीहरू विस्थापित भएकै अवस्था छ। अब आउने चुनावमा नयाँ अनुहार स्वतन्त्र पनि हुनसक्छ अथवा कुनै चाहिँ पार्टीको स्वच्छ छवि भएको कुनै व्यक्तित्वले लिड पनि गर्न सक्छ। हेर्नुहोस् होइन, किनभने जसले राष्ट्र, राष्ट्रियता र हाम्रो चाहिँ धर्म, संस्कृति, परम्परा, इतिहासलाई बचाउनको लागि, देशलाई सुरक्षित र संरक्षित राख्नको लागि हाम्रो चाहिँ के भन्दा दिल्लीमा 12 बुँदेबाट बेचिएको जनताको सार्वभौम सत्ता फिर्ता गर्नको लागि र हाम्रो चाहिँ तपाईँको के भन्दाखेरि जुन एउटा एमसिसी जस्तो घातक सन्धि पास गरेको छ, एसएसपी पनि गरिसक्यो भन्ने कुरा आएको छ। महाकाली त उसले बेचि नै सके। अब यो लिपुलेक, लिम्बुधुरा, टनकपुर त बेचेकै अवस्था हो। कोशी गण्डक पनि बेचिसके। अब भन्नेमा त बुझ्नुहोस् न, अब बुढी गण्डक के भन्छ, गण्डकीको त्यो जलविद्युत परियोजनामा स्वयं चाहिँ बाबुराम भट्टराईले भनेका छन् 3 जना नेताहरूले 3 अरब खाएका हुन्। प्रत्यक्ष यस्तो छ। क्यान्टिनमेन्ट पनि त्यस्तै छ। अब तपाईँको चाहिँ द्वन्द्व पीडितको हालत त्यस्तै छ, अपाङ्गको हालत त्यस्तै छ। क्यान्टिनमेन्टमा चाहिँ प्रचण्डले चाहिँ खानुभएको चाहिँ कुराहरू बाहिर आएकै छन्। पनि यस्तो चाहिँ राज्यद्रोह, राष्ट्रघात गर्ने व्यक्तित्वलाई अझै पनि हामीले भोट दिएर अझै पनि हामीले सम्मान गर्छौँ भने हाम्रो र देशको चाहिँ यो अस्तित्व समाप्त भएर जान्छ। नेपाल नै रहँदैन। एक प्रकारको अघोषित उपनिवेशवाद भइसक्यो। त्यसैले आउने चुनावमा स्वतन्त्र युवा अथवा राष्ट्रवादी नेतृत्वले चाहिँ लिड गर्न सक्छ। होइन भने यिनीहरूका दिन चाहिँ गए। अब पनि यिनीहरू सुध्रन भने त्यही हो, त्यही फोहोरमा यिनलाई नै पुर्ने अवस्था आउँछ। हेर्नुहोस्, र श्रीलङ्काको अवस्था आउँछ। यो ध्रुव सत्य पनि हो, राजनीतिक विश्लेषण पनि हो, जनमतले देखाएको परिस्थिति पनि हो। हामीले त चाहिँ 10औं-20औं जिल्लाहरूमा गएर जनमत पनि बुझेको अवस्था पनि हो। त्यो अवस्थालाई मध्यनजर राखेर यिनीहरूमा सुधार कदापि हुँदैन। किनभने तर खान पल्केको बिरालोले के भन्दाखेरि मही खाँदैन। हेर्नुहोस्, तरै खान्छ। चोर्न पल्के, देश दोहन गर्नु पर्थे, राष्ट्रको चाहिँ अस्मिता, अखण्डता, राष्ट्रिय सुरक्षा लिलाम गरिसके। अब यो एमसी जस्तो घातक सम्झौता पास गरेर वान स्टेट अफ द अमेरिकाको रूपमा नेपाललाई रूपान्तरण गरिसके। त्यसैले अबका दिनहरूमा हाम्रो हात, हामीले यस्ता पापी भ्रष्टाचारी गद्दारहरूलाई मतदान देऊ। यी हात हाम्रा अपवित्र भए। अब हामीले के भन्छौँ, पवित्र रूपमा स्वच्छ छवि भएको, राष्ट्रप्रेम भएको, योग्य विज्ञ नेतृत्व युवा राष्ट्रभक्तलाई भोट दिएर चाहिँ विजय बनाऊ। नेपाल आमाको यो चिरहरण भएको अवस्थालाई बचाऊ भनेर चाहिँ भन्दा तपाईँकै टेलिभिजनद्वारा विश्वमा रहेका, देशमा रहेका सम्पूर्ण सार्वभौम सत्ता सम्पन्न, सर्वाधिकार सम्पन्न जननागरिकहरूलाई एकपटक आफ्नो छातीमा हात राखेर आत्मसमीक्षा गरेर अब चाहिँ हाम्रो मतदान परिवर्तन गरौँ। मतदान भनेको यस्तो दान हो, एउटा मतदानले देश विकास हुनसक्छ, एउटा मतदानले देश बर्बाद हुनसक्छ। त्यसैले यो चाहिँ भावी चाहिँ मङ्सिर 4 गते हुन गइरहेको यो मतदानमा देशलाई बनाउनमा एउटा दान गरौँ। योग्य विज्ञ राष्ट्रवान व्यक्तित्वलाई
नेतृत्वमा पुर्याउँ। त्यसैमा हाम्रा सन्ततिको भविष्य र देशको भविष्य सुरक्षित हुनेछ। होइन भने यस्ता गद्दार राष्ट्रघाती देशद्रोहीलाई अझै पनि मत दिएर हामीले चाहिँ के भन्दा पछुतायो भने भोलि पूर्वमा हात राखेर पछुताउने बाहेक विकल्प छैन। त्यो 4 गतेको दिन ठुलो यज्ञ गर्ने दिन हो। त्यो यज्ञमा आफ्नो पवित्र आत्मालाई पवित्र नेतृत्वलाई मतदान दिएर एकपल्ट मौका दियौँ। त्यही नै हाम्रो चाहिँ सबैमा अपिल र अनुरोध हेर्नुहोस्। र अब अन्त्यमा छौँ हामी। म अन्त्यमा यता हरिश सरतर्फ एउटा अन्तिम प्रश्न गरेँ। अब तपाईँ एउटा त्यहीँको स्थानीय पनि हुनुहुन्छ, अभियन्ता पनि हुनुहुन्छ, तपाईँलाई त्यहाँको सबै कुराहरू थाहा छ। अब यो सधैँ यस्तै हो कि अथवा यो कहिल्यै पनि सधैँभरि यत्तिकै गइरहने हो कि यत्रो 17 वर्ष त बितिसक्यो, अब यसको विकल्प, अब यसलाई मिलाएर लैजानको लागि के गर्नुपर्छ त? कसको भूमिका के रहन्छ? तपाईँको आफ्नो विचार, आफ्नो धारणा। फर्स्ट म अलिकति हाम्रो काठमाडौँबाटै जोड्न चाहन्छु। अहिले हामीले चाहिँ हरेक इन्टरभ्यू दिँदा हाम्रो काठमाडौँमा बस्ने नागरिकहरूले, काठमाडौँमा बस्ने स्थानीयहरूले चाहिँ के भन्दै हुनुहुन्छ भने तपाईँहरू फोहोर मैलामा राजनीति गर्दै हुन्छ, तपाईँहरू दसैँ आयो भने फोहोर रोक्नुहुन्छ, तपाईँ हरेक चाडपर्व आयो भने फोहोर रोक्नुहुन्छ, तपाईँहरूले के पाएन, पैसा पाएन, तपाईँहरूले के पाएन भन्ने क्वेसन गर्नुहुन्छ। हामी पैसाको लागि कहिले पनि मर्दैनौँ र हामी दुःख गरेर खान्छौँ। म एउटा खेलाडी हो, मेरो पेसा खेलाडी हो, म खेलकुदमा लागेर खेलकुदमा मेरो मेहनत पसिना बगाएर म खान्छौँ। काठमाडौँवासीलाई म के भन्न चाहन्छु भने हामी कुनै पैसामा मरेको होइन, हामी काठमाडौँलाई पनि स्वच्छ राख्न चाहन्छौँ र काठमाडौँबाट स्वच्छ तरिकाले एउटा फोहोरलाई एउटा व्यवस्थापन पनि गर्न चाहन्छौँ। जति साथीहरूले लेख्नुहुन्छ हामी काठमाडौँमा फोहोर बनाउने होइन, हाम्रो एउटा मेन भनेको चाहिँ हामी सिसिडोलाई एउटा राम्रो व्यवस्थापन गर्ने हो। अब हाम्रा अहिले धादिङका नेताहरू जो धादिङबाट स्थानीय चुनावमा प्रतिनिधि सभा स्थानीय चुनावमा लड्दै हुनुहुन्छ, जस्तो नुवाकोटबाट लड्दै हुनुहुन्छ, तपाईहरूले पनि विचार गर्नुहोस्। यो फोहोर मैलाको कारणले तपाईहरूलाई पनि धेरै अवरोध हुन सक्छ। र अर्को कुरो, फोहोर मैलामा जहिले पनि राजनीति गर्ने साथीहरू खबरदार, अबदेखि तपाईँले राजनीति गरेको भेट्यो भने तपाईँहरू खबरदार, तपाईँहरू विचार गर्नु होला। किनभने तपाईँहरूले जति राजनीति गर्नुभयो, अब यो राजनीति हाम्रो फोहोरमा चल्दैन, चल्नेवाला पनि छैन, हामी चल्न पनि दिँदैनौँ। तपाईँहरूको हरेक राजनीतिक कार्यक्रममा यदि फोहोर मैलाको समिति बनाएर तपाईँ राजनीति गर्दै हुनुहुन्छ भने हरेक काममा अवरोध गर्न हामी युवाहरू अब एक पङ्क्ति एक ढिक्क भएर लाग्नेछौँ। र अर्को कुरो, अब व्यवस्थापनको कुरो, फोहोर मैला एउटा विकल्प हामी के दिन सक्छौँ नेपाल सरकारलाई भने, काठमाडौँ महानगरपालिकालाई, नेपाल सरकारलाई विकल्प, किनभने सिसिडोलमा तपाईँहरूले कति वर्ष 50औं वर्षको लागि भन्नुभएको छ, त्यो सम्भव छैन। तपाईँहरू ग्यारेन्टीको साथ भन्नुहोस् यो सम्भव छैन। अहिले तपाईँहरूले फोहोर मैला डम्पिङ साइट सिसिडोल होइन, त्यो कुडुलले बन्चरे राख्नुहोस् नाम, कुडुलले बन्चरे हो, त्यो बन्चरे डाँडामा फोहोर फालिँदैन, कुडुलले भन्ने जग्गा हो, त्यो कुडुललेमा अहिले फोहोर फालिँदैछ। बन्चरे भनेको डाँडा हो, नुवाकोट धादिङको सिमानामा पर्ने कुडुलले भन्ने ठाउँमा फोहोर फालिँदैछ। त्यो फोहोर फाल्ने सीमित टाइमको लागि मात्र हुनसक्छ। त्यसपछि तपाईँहरू विकल्प खोज्नुहोस्। यहाँ मात्रै होइन, फोहोर अन्त ठाउँमा पनि फाल्नुहोस्। र तर फोहोर मैला जहाँ फाले पनि तपाईँहरू व्यवस्थित तरिकाले फाल्नुहोस् र गन्धरहित फाल्नुहोस् र सबैको स्वास्थ्यमा अप्ठ्यारो नपर्ने तरिकाले फाल्नुहोस्। र अहिले जतिन्जेल फाल्नुहुन्छ तपाईँले त्यहाँ राम्रो तरिकाले फाल्नुभयो भने बल्ल त्यहाँको स्थानीयवासीले तपाईँहरूलाई जय जयकार गर्नेछ। त्योभन्दा बढी गर्न तपाईँहरूले पाउनुहुने छैन। यदि पाउनुभयो भने हामी सदाको लागि फोहोर गर्न तयार छौँ। हस्, धन्यवाद। धन्यवाद। जय जननी जय मातृ।